लकडाउनको बिचमा विद्यार्थीहरूले कसरी अध्ययन गर्ने र उनीहरूले यो समयमा कसरी आफ्नो समयलाई सदुपयोग गर्न सक्छन् भन्ने विषयमा तारखोला गाउँपालिकाबाट खगेन्द्र विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। प्रस्तुत छ उक्त सामग्री। समय कमजोर विद्यार्थी र परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूको लागि अभिशाप नभए वरदान साबित हुन सक्छ। त्यसका लागि आफूलाई अध्ययनशील र सृजनशील बनाउनका लागि विद्यार्थीहरूले आफ्नो घरमै बसेर विभिन्न कार्यहरू गर्न सक्छन्, जस्तै डायरी लेख्ने, खोज अध्ययन अनुसन्धान गर्ने, ई पाठ ई पुस्तकालय जस्ता डिजिटल शैक्षिक सामग्रीहरूको अध्ययन गर्ने, सुनाइ बोलाई पढाइ र लेखाइ जस्ता चार सिपको विकासका लागि बाल पाठमालाको अध्ययन गर्ने, प्ले स्टोरमा गएर ई पुस्तकालय नामको एप्स खोजेर मोबाइलमा इन्स्टल गरेर विभिन्न सामग्रीहरूको खोजी गर्ने, हेर्ने पढ्ने र सुन्ने गर्न सकिन्छ। यसै दिने विद्यार्थीहरूले ई पुस्तकालय .org.ne/se.support.materials गएर विभिन्न सामग्रीहरूको खोजी अध्ययन गर्न सक्छ। आचरण भएका र कुलतमा लागेका बालबालिकाहरू पनि यति बेला अभिभावकहरूसँगै हुने भएकोले आचरण सुधारका लागि अभिभावकहरूले आफ्नो बालबालिकाहरूको लागि निगरानी बढाउन सक्छन्। त्यस्ता बालबालिकाहरूलाई युट्युबमा गएर विभिन्न मोटिभेसनल प्रोग्रामहरू देखाउन र हेर्न पनि सकिन्छ, जसले गर्दा उनीहरूको आचरणमा सुधार गर्न पनि सकिन्छ। नमस्कार, मेरो नाम डाक्टर आवास श्रेष्ठ। म हाल श्री नेपाल माध्यमिक विद्यालय ताराखोला 4 बागलुङमा पशु विज्ञान प्रशिक्षकको रूपमा कार्यरत छु। अहिले यो कोरोनाले सृजना गरेको विषम परिस्थितिले मानव जीवनका सम्पूर्ण क्षेत्रलाई प्रभावित पारिरहेको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूको अध्ययन अध्यापन नै चोखो रहन सकेको छैन। यस लकडाउनको अवस्थामा सहर बजारका बोर्डिङ स्कुलहरूले केही हदसम्म अनलाइन क्लास गराए पनि प्राय सामुदायिक विद्यालयहरूले भने गर्न सकिरहेका छैनन्। यसले गर्दा विद्यार्थीहरूको पढ्ने बानी हराउँदै गइरहेको छ र पछि अवस्था अलि अनुकूल भएर परीक्षा हुने हुँदा उनीहरूलाई एक्कासी धेरै लोड पर्न जाने हुन्छ। यसका लागि विद्यार्थीहरू आफै सचेत भएर दैनिकी रुटिन बनाएर पढाइ जारी राख्न आवश्यक हुन्छ। विभिन्न प्र्याक्टिस बुक, मोडल क्वेसन्स र पछिल्ला वर्ष सोधिएका प्रश्नहरू हल गर्दै जाने र कन्फ्युज भएका प्रश्नहरू शिक्षकहरूसँग फोन वा इन्टरनेटकै माध्यमबाट भए नि सोध्न सकिन्छ। बिहानको समयमा दिमाग अझै फ्रेस हुने भएकाले बिहान चाँडै उठेर पढ्ने बानी बसाल्नु पर्दछ। मुख्य कुरा पढाइमा ग्याप आउन दिनु हुँदैन। साथै हेल्थ इज वेल्थ भने चाहिँ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आफू स्वास्थ्य रहे मात्रै अरू कुरामा अघि बढ्न सकिन्छ। अत्यावश्यक काम बाहेक बिना कारण बाहिर हिँडडुल गर्ने, साथीभाइ भेला हुने काम गर्नु हुँदैन। स्वास्थ्य खाने, आफ्नो र परिवारको ख्याल राख्ने र यो खाली समयलाई भरपूर सदुपयोग गरी आफूलाई पढाइ र अन्य उपलब्धिपूर्ण काममा व्यस्त राख्न सकेमा मात्रै विद्यार्थीहरूको विकास हुने देखिन्छ। स्टे सेफ, टेक केयर, वी क्यान टुगेदर विन दिस ब्याटल अगेन्स्ट कोरोना। धन्यवाद। नमस्ते, म दिपेन्द्र पौडेल, नेपाल माध्यमिक विद्यालय ताराखोला गाउँपालिका वार्ड नम्बर 4 को शिक्षक हुँ। र यो समयमा, लकडाउनको समयमा विशेष गरेर घरभित्र रहेका विद्यार्थीहरूले कसरी आफूलाई सृजनशील बनाउन सक्छन् अथवा आफ्नो अध्ययनलाई निरन्तरता दिन सक्छन् भन्ने बारेमा म केही टिप्सहरू दिन गइरहेको छु। र पहिलो त उनीहरूले विभिन्न किसिमका चित्रहरू बनाउन सक्छन्, जुन चित्रहरू उनीहरूलाई आफूलाई मनपर्ने चित्रहरू बनाउन सक्ने र त्यसबाहेक मन परेका पुस्तकहरू विशेष गरेर विश्व प्रसिद्ध व्यक्तिहरूका आत्मवृत्तान्त, आत्मकहानी र सङ्घर्षशील र उनीहरूका ऊर्जाशील जीवनबाट उनीहरूले केही प्रेरणा लिन सक्छन्। त्यसबाहेक लेखन कला सिक्ने, सिकाउने पनि समय हो। घरभित्रै खेलहरू खेल्ने र त्यसबाहेक सरसफाइमा ध्यान दिने, सामाजिक सञ्जालहरूको सही सदुपयोग गर्ने र मोटिभेसनल फिल्महरू, युट्युबहरू, भिडियोहरू पनि उनीहरूले हेर्न सक्छन् यो समयमा। नमस्कार, मेरो नाम मनोज खनाल। मेरो घर गोर्खा जिल्ला अरुवर गाउँपालिका वार्ड नम्बर 8, धादिङ जिल्ला नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित श्री मङ्गलादेवी माध्यमिक विद्यालयमा विगत 5 वर्षदेखि विद्यार्थीहरूको सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्दै आएको छु। नेपालमा COVID-19 को नयाँ भेरिएन्ट सहितको दोस्रो लहरले देश आक्रान्त छ, जसको कारण शैक्षिक क्रियाकलाप पनि प्रभावित छ। सिकाइ कार्य प्रभावित नहोस् भन्नका लागि विभिन्न वैकल्पिक माध्यमबाट सिकाइ कार्यलाई अघि बढाउन आवश्यक मानिन्छ। त्यसैले प्रविधिको पहुँच भएको ठाउँमा जस्तै हेलो लर्निङ, भिडियो कल, म्यासेज, त्यस्तै विद्यार्थीहरू सक्रिय भएर इन्टरनेटमा विभिन्न सामग्रीको खोजी गरी अध्ययन गर्न सकिन्छ भने प्रविधिको पहुँचको अभाव भएको क्षेत्रमा विद्यार्थीले आफ्नो छरछिमेकीमा हुनुभएका दाजु, दिदी, बुबा, आमा जस्ता आफ्ना अग्रजहरूको सहायताले पनि सिकाइ गर्न सक्छन्।
त्यस्तै विद्यार्थीले आफ्नो पाठ्यपुस्तकको जस सहायक पाठ्यपुस्तकको अथवा आफ्नो साथीहरूको सम्पर्कबाट पनि विद्यार्थीले सिकाइलाई निरन्तर रूपमा अगाडि बढाउन सक्दछ। नमस्कार, म विवेक परियार, म नेपाल माध्यमिक विद्यालय ताराखोलाको शिक्षक। र यति बेला लकडाउनको कारणले गर्दा बालबालिकाहरू घरमै बसिरहेको अवस्था भएको हुनाले मैले विशेष रूपमा अभिभावकज्यूहरूलाई एउटा अनुरोध गर्न चाहन्छु र बालबालिका प्रत्यक्ष रूपमा विद्यालय जान नपाएकोले उकुसमुकुस भएको वातावरण उकुसमुकुसको वातावरणमा रहिरहेको हुनाले घरमै तपाईँहरूसँग रहेको अवस्थामा तपाईँहरूले आफ्ना बालबालिकाहरूलाई व्यावहारिक सिपहरू सँगसँगै राख्ने आफू सँगसँगै राखेर व्यावहारिक सिपहरू सिकाउन सक्नुहुनेछ। खाना बनाउँदा सँगै राख्ने खाना बनाउने तरिकाहरू सिकाउन सक्नुहुनेछ। त्यस्तै गरेर गणितीय सिपहरूको रूपमा तपाईँहरूले अङ्कहरू सिकाउन सक्नुहुनेछ, सामानहरू गन्न सिकाउनुहुनेछ। त्यस्तै गरेर आचरणका कुराहरू कसरी मिठो बोल्ने, कसरी राम्रो बोल्ने, सभ्य भाषा कसरी बोल्ने, अन्य व्यक्तिहरूले कसरी आदर सत्कार गर्ने जस्ता कुराहरू पनि यहाँहरूले सिकाउन सक्नुहुनेछ। यसको निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। ई नेपाल खबर।